चङ्गाई पाएका छौँ, हामीले उहाँमा आनन्द पाएका छौँ, शान्ति पाएका छौँ, जुन कुरा चाहिँ आज संसारमा फैलिनु परेको छ। विशेष गरिकन हिजो आज र भोलिको दिन चाहिँ यो संसारभरि नै ख्रीष्ट येशूको जन्मोत्सव मनाउने समयहरू हो। कति क्रिस्चियनहरूले हप्ताभरि मान्छ पाम सन्डे भनेर आइतबारको दिनमा यरुसलेम जानुभयो, त्यसपछि के गर्नुभयो, ग्यास सम्बन्धीमा सबै कुराहरू हप्तैभरि मान्ने चलनहरू पनि गरिराखेका छन्। तर अझै पनि नेपालमा यो क्रिसमसको के अरे इस्टरको महोत्सवको कुराहरू त्यति साह्रो व्यवस्थित भइसकेको छैन। तर पनि गत धेरै वर्ष अगाडिदेखि नै यो आइतबारको दिनलाई इस्टर सन्डे भनेर मनाउँदै गर्दै आइराखेका छौँ। कारण के हो त्यो कुरो चाहिँ आज हामीले जान्नुपर्नेछ। गत हप्ता तपाईँहरूलाई मैले 6वटा अध्यायहरू मत्तीको पुस्तकबाट 3 अध्याय, मर्कुस पुस्तकबाट 3 अध्याय, लुकाको पुस्तकबाट 3 अध्याय र त्यसै गरेर यूहन्नाको पुस्तकबाट 3 अध्याय गरेर 4 त्यहाँ 12 अध्यायहरूले तपाईँहरूलाई पढ्नलाई आउनु भनेर तपाईँले दिएको थिएँ। कतिजनाले पढ्नुभयो? मैले पढेको छु। हामीले हरेक दिन 1 जना 2 जना 3 जना 4 तपाईँले पढ्नुभयो। कतिजना परिवारमा पढ्नु भनेको थिएँ। आधी मात्रै उठ्नुको कारण चाहिँ आधी मात्रै पढ्नु भन्छ नछ क्या। त्यस कारणले गर्दाखेरि यो किन तपाईँले प्रश्नहरू निकाल्नु वास्तवमा चाहिँ त्यहाँ किन एउटै कुरा चाहिँ कति ठाउँमा चाहिँ ग्यास सम्बन्धी बोकेछ भनेको छ, उता फेरि जैतुन डर भनेको छ, उता फेरि एउटा मानिस देखा पर्यो भनेको छ, यता फेरि स्वर्गदूत देखा पर्यो भन्ने कुराहरू छुट्टा छुट्टी कुराहरू छ। हिजो मैले हल्का मेरो परिवारमा यो कुराहरू बताउने मौका पाइराखेको थिएँ। आज हामी त्यो विषयमा जाँदैनौँ। कति कुरा त्यहाँसँग रिलेटिभ कुरा नै आज हामी हेर्नेछौँ। सञ्चालकजीहरूले तपाईँले यहाँ हामीले जहिले पनि एउटा पत्र राखिदिए हुन्छ सबैजनालाई है, फेरि आजलाई होइन, कमेन्ट गरेको होइन, सबैले सल्लाह चाहिँ जहिले पनि हामीले यहाँ एउटा पद राखेको हुन्छ। त्यसकारण त्यो पदलाई तपाईँले पढ्नुहोस्। अझै तपाईँको मनपर्ने पद छ भने ल आज मेरो सञ्चालक छ त्यस कारण गर्दाखेरि मलाई चाहिँ यो पद राखिदिनुहोस् भन्यो भने हामी त्यो राख्ने कामहरू गर्छौँ। जहिले पनि हामी एउटा पद राखिरहेको तपाईँले याद गर्नुभएको छ। कमसेकम 1 हप्तामा एउटा पद भइ खण्ड गरोस् भनेर हामी त्यो विचारमै राखेको। तर कतिपल्ट एउटै पद हामी बारम्बार राखिराखेका छौँ। परिस्थिति अनुसारको पद हामीले राखिएको छौँ। निश्चय नै उसले हाम्रा निर्बलहरू बोक्यो र हाम्रा दुःख भोग्यो तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःख परेको सहयौँ भनेर प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो सट्टोमा तपाईँलाई मैले बोक्नुपर्ने दुःख र कष्ट उहाँले सहनु भएको छ। आजको वचन शीर्षक यो होइन, फेरि तपाईँले याद गर्नुहोस्। मण्डली परिवार सबैजनालाई आजको वचनबाट आशिष मिलोस् भनेर म अग्रिम तपाईँहरूलाई जानकारी गर्न चाहन्छौँ। आज जुन वचन हामी बोल्न गइराखेका छौँ, हेर्न गइराखेका छौँ, त्यो वचनबाट हामी मण्डली परिवार सबैजनालाई आशिष मिल्न सकेको होस्। आज मिति 2070 चैत 21 गते प्रभुको विश्राम दिनमा मण्डली परिवार सबैजनालाई फेरि पनि जय मसीह। आजको वचन चाहिँ यहाँनिर छ, तपाईँले हेर्न सक्नुहुन्छ। मुक्ति पाउनलाई येशू ख्रीष्टको दुःखलाई स्वीकार्नु। मुक्ति पाउनलाई येशू ख्रीष्टको दुःखलाई स्वीकार्नु। तपाईँले येशूको जन्मलाई स्वीकार्नु भयो, मुक्ति पाउनुहुन्न। त्यही कारण बेला बखत मैले भन्ने गर्छु, जन्म भन्दा पनि मृत्यु चाहिँ हामी क्रिस्चियनहरूको लागि चाहिँ ठुलो कुरा हो। किनभने जन्मको कुरा गर्यो भनेदेखि चाहिँ पार्टी प्लेसमा, होटलहरूमा विभिन्न प्रोग्राम गर्छ क्रिसमसमा। भन्नुको मतलब सबैजना क्रिसमसलाई चाहिँ स्वीकारेको। त्यस कारणले गर्दाखेरि येशू ख्रीष्टको जन्म भन्दा पनि येशू ख्रीष्टको मृत्युबाट चाहिँ हाम्रो मुक्ति पाउँछ। त्यसकारण मुक्ति पाउन चाहिँ येशूको मृत्युलाई स्वीकार गर्नुपर्छ। जन्मलाई स्वीकारे त हजारौँ मानिस छ भन्यो भने संसारकै होल जनसङ्ख्या कुरा गर्यो भनेदेखि त आधी भन्दा नि बढी भागले, झन् 3 भाग छ भने 2 भागले चाहिँ स्वीकारेको छ। धेरैले नै जन्मलाई चाहिँ स्वीकार छ। किनभने क्रिसमस चाहिँ जसले पनि मान्यता स्कुलतिर मनाउँछ अहिले अघि भने होटलतिर मनाउँछ, पार्टी पनि विभिन्न धुमधामसँग साथीभाइसँग बोलाएर मनाउने कामहरू गर्छ। तर येशू ख्रीष्टको पुनरुत्थान दिवस मनाउने काम चाहिँ भइराखेको छैन। किनकि वाइ ही डाइड फर अस, किन उहाँ हाम्रो लागि मर्नु भयो भन्ने कुरा चाहिँ आज मानिसहरूले जानेको छैन। त्यो कुरा जानिसकेपछि मात्रै हामीले ख्रीष्ट येशूमा अनन्त जीवन प्राप्त गर्न सक्छ। हालेलुया। त्यो अनन्त जीवन पाउनको लागि उहाँले कतिको कष्ट सहनु भयो त्यो कुराहरू हामी हेरौँ। तपाईँले एउटा पिक्चर मैले दिएको छ, यो प्यासन अफ क्राइस्ट मुभीबाट लिएको एउटा पिक्चर हो। अनि यहाँनिर केही देखिराख्नु भएको तपाईँलाई, उहाँलाई क्रुसको भारी बोक्दै गर्दाखेरि पनि उहाँलाई मानिसले कुट्दै गरेको, पिट्दै गरेको हामी देख्छौँ।
अनि यहाँनिर मान्छेको भिड छ, भिडको माझमा येशूलाई क्रुसमा उचालेर अनि क्रुसमा टाँगेको कुरा देखिन्छौँ। त्यहाँनिर धेरै मानिसले गिल्ला गर्दैछ, खिसी गर्दैछ, त नासरतको येशू, त परमेश्वरको भन्ने आफूलाई, त ख्रिस्ट हो भन्ने आफूलाई बचा अनि देखा हामीलाई, तेरो आश्चर्यकरमा हामीले पनि देखा भनेर मानिसहरूले येशूको गिल्ला गर्दैछ। त्यतिखेर पनि उहाँले चाहनु भए पनि उहाँको लागि असम्भव कुरो केही पनि थिएन। तपाईँले याद छ, अस्ति पढ्नुभयो होला तपाईँले, जब येशू ख्रिस्टलाई पक्रन आउँछ त्यहाँ पुजारीहरू, शास्त्रीहरू, त्यतिखेर चाहिँ अनि पत्रुसले के गरिदिएको छ, पत्रुस जस्तो लाग्छ मलाई, पत्रुसले के गरिदिएको छ भनेदेखि चाहिँ अनि सट्ट तर निकोलास गएर चट्ट उसको कान काटिदिन्छ। अनि त्यतिखेर प्रवेश के गर्नु छ, तिमीले मेरो बचाउको लागि के गर्न खोज्यौ? यदि मैले चाह्यो भने 12 पल्टन भन्दा बढी मेरो लागि पिताले स्वर्गदूतहरू खटाउनुहुन्छ। तिमीले मलाई बचाउन खोज्ने, बचाउन चाहने, बचायो भने म आफै बचाउँछु। मेरो पिताले मलाई बचाउनुहुन्छ, तिमीले मलाई बचाउ गर्नु पर्दैन भनेर भन्नु खोजेको चाहिँ ख्रिस्ट येशूले यो अवस्थामा चाह्यो भनेदेखि चाहिँ आश्चर्य कामहरू गर्न सक्नुहुन्थ्यो, तर पनि गर्नु भएन। किनकि उहाँले आश्चर्य काम गर्नु भनेको चाहिँ हाम्रो पापको बोझ चाहिँ उहाँले नबोक्नु हो। तपाईँले मैले पाउनु पर्ने दण्ड उहाँले नलिनु हो। यदि उहाँले तपाईँ मैले पाउनु पर्ने दण्ड, तपाईँ मैले पाउनु पर्ने सजाय उहाँले लिनु भएन भनेदेखि चाहिँ हामी उहाँमा बचाइएको हुँदैनौँ, हामीले उद्धार मुक्ति पाएको हुँदैनौँ। त्यसकारण प्रियहरू, अनि उद्धार मुक्ति पाउन चाहिँ ख्रिस्ट येशूलाई नै स्वीकार्नु, अथवा ख्रिस्ट येशूले भन्दा नि ख्रिस्ट येशूको मृत्युलाई स्वीकार्नु। मैले बारम्बार भनेको छ, आई लाइक क्रिस्चियन क्राइस्ट बट आई डोन्ट लाइक क्रिस्चियन भन्छ नि कति मान्छेले। ख्रिस्टलाई मनपर्ने मान्छे थुप्रै छ, क्रिस्चियनहरू पनि, तर क्रिस्चियनहरू चाहिँ मन पराउँदैन, किनकि हामी क्रिस्चियन भन्छौँ, ख्रिस्टको रूप चाहिँ हामीसँग अलिकति पनि छैन। त्यही कारणले गर्दाखेरि तपाईँलाई म चाहिँ ख्रिस्टको दुःखलाई स्वीकार्ने व्यक्ति हुनुपर्छ। हालेलुया। ख्रिस्टको दुःखलाई स्वीकार्ने भने प्रियहरू, आज राति नै हेरौँ तपाईँहरूको कतिको चाहिँ प्रवृत्ति लगाव छ। 365 दिन सुतेको छ नि हाम्रो ओछ्यानमा, होइन? र ठिकै छ, कतिलाई गाह्रो आफ्नै ओछ्यानो भए पनि 12 गतेसम्म बस्नुहोस्, आज लागि बाहिरपट्टि बस्नुहोस्। फिल्मै हेर्नुहुन्छ भनेदेखि नेपाली फिल्म मेरो विचारमा जिजस फिल्म चाहिँ 2 घन्टा कति 30 मिनट कतिको छ, 2.5 घन्टा फिल्महरू छ। तपाईँ त्यो हेर्नुहोस्, येशूको दुःखलाई हेर्नुहोस्, कमसेकम येशूको दुःखलाई मनन गर्नुहोस्, आई लभ जिजस भन्नुहोस्, प्रभु म तपाईँको प्रेमलाई स्वीकार्छु, आई रेस्पेक्ट यु भन्नुहोस्, तपाईँ म आदर गर्छु, किनकि तपाईँ मेरो लागि के गर्नुभयो, मर्नु भएको। हालेलुया। अब हामीले यो शीर्षक अब आउँदैन, अन्तिम मात्र आउँदैन, तपाईँले यो शीर्षक अब आउँदैन, तपाईँले याद गर्नुहोस्। तर शीर्षक त यही नै हो। मैले यति लामो कुरो गरेँ पनि आखिर कुरो चाहिँ यति नै हो, तर हामी यो कुरामा जानेछौँ। अब यहाँनिर मानिसको पापको कारण येशूलाई अपमान र कष्ट, मानिसको पाप यानि कि तपाईँ र मेरो पापको कारण गर्दाखेरि ख्रिस्ट येशूले अपमान सहनुभयो, पीडा सहनुभयो, कष्ट सहनु पर्यो। तपाईँ र म आफ्नो लागि होइन, अरू कसैको लागि पीडा सहन तयार छ कि छैन त प्रियहरू? धेरैजना प्रचारकहरू चाहिँ पछुताएको छ, थुक्क म त यस्तो सहारी जीवन बिताएर यस्तो ठाउँमा मैले दुःख पायो भन्छ नि प्रचारकहरू, मिसनरीहरू। तर जो परमेश्वरको निम्ति लगाव छ, जो परमेश्वरले बोलाएको छ, जो परमेश्वरको निम्ति समर्पित जीवन जिएको छ, ती मिसनरीहरू कहिले पनि पछुताउँदैन। हालेलुया। जबको लागि तपाईँलाई कतिले थाहा छ, बाइबल कलेज पढ्ने कुरा थाहा हुन्छ, हडसन टेलर भनेर सुन्नुभयो तपाईँहरूले? चाइनाको लागि उसले कति दुःख छ। इङ्ल्यान्डमा सुक्खा र अलिकति विकसित राष्ट्रमा जन्मिएको मान्छे, चाइनाको लागि उसले जहिले पनि 7 करोड चाइनिजले प्रभु तपाईँले पाउनुपर्छ भनेर प्रार्थना गर्नुहुन्थ्यो। उसको जीवन, सारा जीवनलाई चाइनाका मानिसहरूले सुनेको हामी पाउँदछौँ। यसरी नै ख्रिस्टले तपाईँ र मेरो लागि आफ्नो प्राण सुन्नुभएको छ। डेभिड लिभिङस्टोन भन्ने एउटा व्यक्ति हुनुहुन्छ जसले अफ्रिकनका मानिसहरूको लागि आफ्नो सारा जीविका नै सुम्पाएको छ। यहाँसम्म कि ऊ मर्दाखेरि पनि त्यत्रो सुख विलास ठुलो बङ्गाल थियो उसको, तर पनि त्यो सबै छोडेर अफ्रिकाको मानिस, अफ्रिकामा गएर, इङ्ल्यान्डको मानिस अफ्रिकामा गएर एउटा छाप्रो बनाएर बसेको थिए। मैले बारम्बार भन्दै आएको छु कुरा। अनि उहाँको श्रीमतीले भने, होइन तपाईँ त यो अब आफ्नो देश छोडेर तपाईँको भविष्य, तपाईँको जीवन चाहिँ सधैँ अब यो अफ्रिकामै बिताउने इच्छा, त्यस कारण हाम्रो लागि सानो घर बनाऊ, यही बस्नु न त,
भन्दाखेरि उहाँले के भन्नुभयो? म यहाँ घर बनाउन आएको होइन, प्रभु काम गर्न आएको, मेरो घर त माथि छ। हालेलुया। अनि उहाँ बित्दाखेरि पनि घुँडा टेकेर त्यही छाप्रोमै बित्नु भएर। आज के तपाईँ र म यस्तो खालको दुःख भोग्न तयार भएको छौँ? प्रियहरू, हामीलाई निन्द्रा लाग्छ। टु बसको आउने बित्तिकै ग्यास्ट्रिक छ भन्ने आज सुरुमै होइन, बेलुका बस्नुभयो निन्द्रा लाग्छ, मेरो पाहुना आयो, बच्चा बच्ची छ, के छ के छ, हृदयमा हुनुपर्छ, सब कुरा हालेर जान्छ। हालेलुया। त्यस कारण गर्दाखेरि मैले आगोको विषयबाट यो बोल्नु खोजेको कुराहरू छ। मत्तीको पुस्तक तपाईँले 27को 27 देखि 31 छ। यो सबै कुरालाई म पोइन्ट गरेर जानेछु। यो तपाईँले धेरै कुरा देख्नुहुन्छ, यो सबै तपाईँलाई मेरो लागि पोइन्ट हामी जानेछौँ। अनि उहाँले कस्तो खालको अपमान गरेको थिएँ विचार गरौँ न, कस्तो अपमान गरेको थियो, यो सबै कुराहरू हामी पोइन्टमा जानेछौँ। अहिले यो पहिलाको आवश्यक बोलेर लाग्दैन। तपाईँले मत्तीको पदमा त ल्याएकोस्, पापको ज्याला तिर्न यसुले तपाईँ र मेरो अघि सहनुभयो, सहनशीलता। हामी कति बेला सहन सक्दैनौँ प्रियहरू, सहन सक्दैनौँ। रिस उठ्छ हामीलाई, अनि चिन्ता हुन्छ हामीलाई, मन दुख्छ हामीलाई, हामी सहन सक्दैनौँ। यसुले सहनुभयो प्रियहरू। एक नम्बर हेऱ्यो भने उहाँको वस्त्र खोलिदिएको छ। कसैको लुगा छोइस मात्रै गऱ्यो भने हामी के हुन्छ? त्यो मान्छेले के गर्छ होला हामीलाई? उहाँको लुगा त उहाँलाई त छोइएको होइन प्रियहरू, उहाँलाई नाङ्गै पारिएको। तपाईँलाई प्यासन अफ क्राइस्टमा फिल्महरू हेर्दाखेरि त्यहाँनिर भित्री वस्त्र भन्नुपर्छ, त्यसलाई भित्री वस्त्र लगाएको हामीले देखिन्छ त्यहाँनिर। तर वास्तवमै भनेदेखि चाहिँ ख्रिस्ट येशूको शरीरमा कुनै पनि एउटा कपडा थिएन क्या, पुरै निक्लेट हुन्छ नि, पुरै नाङ्गो पनि थियो अरे। आज तपाईँहरू मलाई कति मान्छेले जुत्ताको माला लाउँदा कति बेच्नु, जुत्ताको माला होइन, ख्रिस्ट येशूलाई चाहिँ उहाँको वस्त्र पुरै खोलेको थियो क्रुसमा जाँदाखेरि। तर क्रुसमा जानुभन्दा अगाडि पनि उहाँको आफ्नो वस्त्र खोलिदिएर, आफूले लगाएको लुगा खोलिदिएर फेरि अर्को लुगा लगाएर उहाँले अपमान बनाइदिएको। किनकि पवित्र जातिहरूले चाहिँ अरू लुगाले अपवित्र जातिको छुट्टै हुन्थ्यो त्यहाँनिर। पुजारीपनको ड्रेस छुट्टै हुन्थ्यो, स्कुलको विद्यार्थीको ड्रेस छुट्टै हुन्छ नि, त्यसरी नै त्यहाँनिर पनि छुट्टै थियो। उहाँको वस्त्र फुकाएर उहाँले अर्को वस्त्र लगाएर अपमान गरेको थियो, र पनि उहाँले सहनु भएको छ प्रियहरू। अनि उहाँलाई त्यति मात्र होइन, यो काँडाको मुकुर गाँथिएर काँडाको मुकुर चाहिँ उहाँको शिरमा लगाइदिएको छ। हामीलाई सानो छेस्कोले घोज्दाखेरि कति दुख्छ र हामी रात पनि भन्दैन, दिन पनि भन्दैन, जतिखेर घोचेको छ त्यतिखेर हामी चियो खोजेर हुन्छ कि हुप्सी खोजेर हुन्छ कि तुरुन्तै हामी त्यो छेस्कोले निकाल्छौँ। ख्रिस्ट येशूलाई छेस्कोले घोचेको होइन, उहाँको शिरमा प्रियहरू, त्यही पनि अन्त होइन, शरीरमा होइन, उहाँको शिरमा। अनि काँडाको मुकुर उहाँलाई लगाइदियो। यस कुरा परिवारले सहनु भएको छ प्रियहरू। आज हामीमा कतिको सहनशीलता छ, आज हामी त्यो प्रकारको प्रेम, कतिको हामीसँग त्यो कुरा प्रेम छ, तपाईँले लेख्न सक्नुहुन्छ। अनि उहाँलाई अपमान गरेको थियो। वास्तवमा चाहिँ यहुदीहरूको राजा प्रणाम भन्दै गिल्ला गरेको थिए। यहुदीहरूको राजा भनेर क्रिस्चियन भन्ने नाम पनि वास्तवमा हामीलाई हेला गरेर राखेको। गैर यहुदीहरूले यहुदीहरूलाई ख्रिस्टको पछि लाग्यो भनेर क्रिस्चियनहरू भनेको, यसको मतलब सानो यीशुहरू भनेको। सानो यीशु भनेको वास्तवमा चाहिँ गिल्ला गरिदिएको नाम हो, तर वास्तवमा चाहिँ हामी सानो यीशु नै हो। उहाँ बडा यीशु हुनुहुन्छ, हामी सानो यीशु हौ। किनकि यीशुले जस्तै हामी जीवन जिउन खोज्दैछौँ, गर्दैछौँ, यीशुले जस्तै हामीले पनि अरू मानिसलाई बचाउने प्रयास हामीले गरिराखेका छौँ। हालेलुया। त्यसकारण यहुदीको राजा भनेर प्रणाम गरेको छ। प्रणाम भनेको चाहिँ यहुदीको राजा भनेको आदरको शब्द हो, तर अपोजिट आदर गरेको होइन, गिल्ला गरेको, निन्दा गरेको। आज तपाईँ मलाई खुब फाल्नु ख्रिस्टियनी भए जस्तो हुन्छ नि, होइन? फलाना विदेशीको पछि लागेको छ भन्छ नि हामीलाई। अझै के हुने नहुने विभिन्न खालको कुराहरू आरोपहरू लगाउँछ प्रियहरू। तर पनि प्रभु येशूले तपाईँहरू मेरो लागि महान काम गर्नुभएको छ। त्यो पीडालाई सहेर हेर्नुपर्छ। उहाँले थुके, उहाँको शिरमा निगालोले हिर्काएको छ। निगालोको शिरका हुन्छ त्यो। निगालो भने गाउँ घरमा हुर्केको परेको थाहा हुन्छ, काठमाडौँमा बसेको थाहा हुँदैन। उहाँले थुके। आज कसैले थुक्क भन्ने बित्तिकै के हुन्छ? कसैले हामीलाई थुक्क, आज के शब्द चल्छ, के शब्दहरू चलाउँछ अहिले त भन्नु मतलब, जब काम बिगार्छ, जब काम नलाग्नु हुन्छ, त्यो मान्छे थुक्क खत्तम मान्छे वाला नभन्छ नि। भन्नुको चाहिँ जो व्यक्ति काम लाग्ने थियो त्यही व्यक्तिले चाहिँ उहाँलाई थुक्क भनेर मानिसले गिल्ला गरेको छ। त्यो पीडाहरू उहाँले सहनु भएको छ प्रियहरू।
अघि आफ्नो वस्त्र खोकालेर फेरि आफ्नो लाल वस्त्र सेतो अर्कै लुगा लगाइदियो, पछि फेरि अपमान गर्नुसम्म अपमान गरिसकेपछि फेरि ख्रीष्ट येशूलाई आफ्नै लुगा लगाइदिएको छ, आफ्नै लुगा लगाइदिएको छ प्रियले। त्यस कारणले गर्दाखेरि तपाईँ र मेरो लागि उहाँले यी सबै पीडाहरू सहनु भएको छ। के तपाईँ र मैले पनि यस्तो सानो पीडा सहेको छौँ कि प्रश्न सहेको छ कि छैन? मेरो मिसन यात्रामा 2 पटक साह्रो दुःख पाएको छु, मलाई खुसी लाग्छ। हजुरहरू मसँगै हुनुहुन्छ? ओखलडुङ्गो जाँदाखेरि पनि म दुईटै खुट्टा टेक्न नसके, यो दुईटै खुट्टा हिँड्न नसक्ने भयो। ज्वरो आयो त्यत्तिकै, खोकेर घाँटी सुक्यो त्यत्तिकै। ओखलडुङ्गोको यहाँको भने बाइकमा हिँड्दाखेरि त वास्तवमा त 6 घन्टा बढीमा, नत्र भने म 5 घन्टा पुग्नेछ मेरो आफ्नो बाइकमा हिँड्यो भनेदेखि चाहिँ। हामीले 3 दिन लगायो यहाँ आइपुग्नलाई। तर प्रभुलाई धन्यवाद होस्, जुन ठाउँमा म बास बस्नु पर्यो त्यो ठाउँको मानिसहरूले प्रभुलाई विश्वास गरे, चर्च बनायो, चर्च बनाएर रोक्यो भने फेरि अर्को चर्च बनायो, चर्च बनाएको छ। हालेलुया। म त्यहाँ जानु परेको छैन, तर पनि त्यहाँनिर ठुलो प्रभुको कामहरू भइरहेको छ। त्यसमा म प्रभुलाई धन्यवाद दिन्छु। सायद मैले त्यो दुःख नभोगे भएदेखि चाहिँ त्यो कामहरू हुने थिएन होला, मलाई त्यो ठाउँको माया लागेको थिएन होला। प्रियहरू, यहाँ देवसिंह बाबु यही हुनुहुन्छ, उहाँको घरमा जाँदाखेरि पनि अहिले उहाँले किन हो थाहा छैन, अहिले चाहिँ मलाई बढी सामने कि उहाँले धेरै माया गर्नुहुन्छ। त्यतिखेर माया नगर्नु भएको कि मलाई उहाँले नचिन्नु भएको कि मलाई थाहा छैन होइन। 7 घन्टा बाटो हिँडेर आमा पनि हुनुहुन्थ्यो, झन् आमा त्यो दिन उपवास थियो। बेलुका 6 बजी पुग्यो हामी, 7 घन्टा हिँडेर गयौँ। अनि आधी बाटो पुगेपछि फेरि खुट्टा हिँड्न नसक्ने, दुईटै खुट्टा सेम घटना। त्यो दुईटै खुट्टा यहाँबाट सुरु है, यहाँ दुख्यो, अनि यहाँबाट सुरु, यहाँ दुईटै बसेकै उठेको उठेको। अनि टयलेट जानुसम्म गाह्रो। अनि प्रोग्राम त सुरु भयो, 3 दिनको प्रोग्राम थियो। 3 दिन पानी त्यत्तिकै परेको छ, पानी परेको छ, बादल लागेको छ, केही पनि देख्दैन। अनि हिँड्न सक्नेहरू सबै घरतिर गयो। अनि म, हाम्रो विजय हो कि को थियो मसँग, उहाँको छ विजय, अनि को थियो, हामी 3 जना थियो। लुगा पनि ल्याइदिनु भएन मलाई, मैले यहाँबाट लगेँ टाढो भनौँ कि अब के भन्ने एउटा सानो पन्ना जस्तो थियो, त्यही ओढेर सुधे 3 दिनसम्म। मैले गनगन पनि गरेन। तर अहिले त्यो कारणले गर्दाखेरि अनि मन लाग्छ, पास्टर विवाद कारणले म छ भने मसँग सेवकाइमा सहकार गर्नुहुन्छ। मैले बाह्र हुँदा अब तपाईँ जुनैसुकै संस्थापछि लाग्नुहोस्, मलाई समस्या छैन। कसरी हुन्छ त्यो ठाउँको लागि अगाडि बढ्नुहोस्, मलाई समस्या छैन। मैसँग हुनुपर्छ पनि छैन। तपाईँले जस्तो प्रक्रिया गर्नुहोस् गर्नु भन्दै होइन, म तपाईँ चाहिन्छ, म तपाईँलाई छोडेर जाँदै हाल्दैन, तपाईँ चाहिन्छ भन्नुहुन्छ क्या। भन्नु खोजेको चाहिँ जहाँ कष्ट हुन्छ त्यहाँ प्रभुको माया हुन्छ। हालेलुया। र तपाईँलाई मैले के गर्नु भने जहाँ समस्या हुन्छ त्यहाँ प्रभुको काम गर्नुहुन्छ। जब समस्या हुँदैन तपाईँहरू म चाहिँ बिन्दास बस्छु। त्यस कारणले गर्दाखेरि ख्रीष्ट येशूले पनि कष्ट बोक्नुभयो, त्यो कष्टबाट ठुलो माया भएको छ। अनि उहाँलाई करले हिर्काए। यहुदीहरूको चलन चाहिँ तपाईँले त्यहाँनिर भेट्नुभयो, मत्ती, मर्कुस, लुका, युहन्ना कहीँ पनि येशू ख्रीष्टले कोरा 39 करोड लगायो भनेर पहिले मैले प्रश्न गर्थेँ। सबै वक्ताले 39 करोड लगायो भने भन्छ, म कहीँ पनि भेट्दिनँ। फेरि कुनै पनि वक्ताले नयाँ कुरा ल्याउने बित्तिकै म खोजिहालेँ कि त्यहाँ छ कि छैन खोजिहाल्ने। मैले धेरैचोटि खोजेँ, पाएन। त्यसको चाहिँ खास चाहिँ 39 कोरा भनेको चाहिँ यहुदीहरूको चलन चाहिँ के रहेछ भनेको चाहिँ कसैले कोरा लाउँदैन, कोरा लगाइसकेपछि 39, त्योभन्दा व्रत पनि होइन, कम्ती पनि होइन, त्यो सिस्टम रहेछ, नियम रहेछ। त्यसको कारणले गर्दाखेरि यो कुरा चाहिँ बाइबल छैन। फेरि बाइबल नहुने कुरा चाहिँ हामीले बाइबल कलेजहरू पढ्नुपर्ने कुराहरू, कमेन्ट्री के भन्छ टिप्पणीहरू पढ्नुपर्ने कुराहरू, शब्दकोशहरू पढ्नुपर्ने कारण चाहिँ यस्तो रहेछ। त्यस कारण उहाँले 39 कोरा सर्नु भएको छ। 39 यसरी हानेको छ। त्यो यति लामो हुन्छ, तपाईँले एउटा देखायो है, यति लामो हुँदो रहेछ, यति लामो हुन्छ। मैले यहाँ राखेको छैन कतै पनि, यति लामो हुन्छ। अनि यस्तो झुम्का चाहिँ 9वटा हुन्छ। यसो फेरि यसो अंकुशे प्रकारको 2.5 इन्च किलो हुँदैछ क्या। यस्तरी हान्दाखेरि यसो टक्क हान्ने, ठक्क गाड्ने, अनि तार्दाखेरि मासु डुसेर सक्क आउने क्या। यस्तो खालको 39 कोरा उहाँले सर्नु भएको छ। त्यस कारणले गर्दाखेरि अनि यो पीडा पनि तपाईँ र मेरो लागि उहाँले सर्नु भएको छ। तपाईँ र मैले प्रभुलाई के सहेको छ, पीडा के सहेको छ। भूकम्पको बेलामा हामी कयौँ रात चाहिँ चौरीमा बिताए नि। हाम्रो विश्वास यही हुनुहुन्छ, हजुरहरू सबै कजना यही हुनुहुन्छ। तर हामीले प्रभुको नाम, भूकम्पको नाममा आफ्नो ज्यान जोगाउनु चौरी खोज्दै हिँड्यौँ। तर आफ्नो लागि, प्रभुको लागि हामी रात बिताइ दिन सकेछौँ। एसएलसी फेलहरूले रातभरि पढ्ने विद्यार्थीहरू छ। कलेजको फाइनल एक्जाम आयो भने रातभरि पढ्ने विद्यार्थीहरू छ। तर ख्रीष्ट येशूको नाममा बाहिर रातभरि पढ्ने विद्यार्थी छ कि छैन?
फुटबल चिन्जानु पर्ने भयो। यहाँ हेर्नुहोस् तपाईँले सबै कुराहरू देख्नुहुन्छ। उहाँको खुट्टामा यस्तो खालको चिल्लाहरू ठोकेको हामी पाउँदछौँ। यी सबै पिक्चर चाहिँ उहाँको दुःखको लागि दुःखको बेलामा उहाँले गरेको कुरा। तर यो पनि तपाईँहरूले जानकारी आउँछौँ इज नट जिजस। धेरैजना व्यक्तिले यस्तो फोटो देख्छ अनि ढोक्छ त्यो व्यक्ति चाहिँ म जस्तै व्यक्ति हो, किनभने उसले चाहिँ येशूको नाममा फिल्म खेल्ने मौका पायो त्यति मात्र। उहाँ जिजस होइन। येशूको उहाँ चाहिँ एउटा अनुकरण मात्रै गरेको उसले। त्यस कारण गर्दाखेरि जिजस होइन मान्छे, तर पनि येशूले यस्तै दुःख भोग्नु भएको मानिसहरूले बुझाउन सजिलो लागि उहाँले फिल्महरू खेलेको मात्रै हो। येशूले क्रुसमा बोल्नुभएको 7 शब्दलाई हामी हेर्नेछौँ। उहाँले बोल्नुभएको 7 शब्दमा एकदमै महत्त्वपूर्ण विषयहरू छ। इलोई इलोई लामा सबक्थानी, इलोई इलोई लामा। यो के छ भने उहाँले यसो भनेर ठुलो स्वरले चिच्याउनु भयो, इलोई इलोई लामा सबक्थानी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर तपाईँले मलाई किन त्याग्नु भएको छ। मत्तीको पुस्तक 27:46 पदमा अनि मर्कुसको पुस्तक 45:34 पद यो कुरा छ। अझै तपाईँले यो कुरा धेरै डिटेलमा जान सक्नुहुन्छ। यो भन्नुको पनि कारण छ। अब यी सबै कुरा गहिरेर जान सक्दैनौँ। उहाँले त्यहाँनिर हे मेरो पिता अन्तिम अवस्थामा पनि उहाँ परमेश्वरसँग डिपेन्ड हुनुभयो। हालेलुया। अन्तिम अवस्थामा उहाँको अन्तिम सास जाने अवस्थामा पनि पितालाई उहाँले गुहार गर्नुभएको छ। हाम्रो समस्या के हुन्छ, कतै हामी पनि अयुबको श्रीमती जस्तै हुन्छ कि अयुबको श्रीमतीले अयुबको जीवन भएको सुखविलास, शान्ति, आनन्द, भैभव सबै थियो। त्यतिखेरसम्म आफ्नो श्रीमानलाई खैसोस् भइसोस्, हजुर यस्तो त्यस्तो सबै कुरो भन्नुहुन्थ्यो, मान सम्मान आदर थियो सबै। जब अयुबको जीवनमा समस्या आयो, उहाँको छोराछोरी उहाँको सारा सम्पत्ति नाश भयो, त्यसपछि अयुबलाई के भयो उहाँको श्रीमतीले, तपाईँ आफ्नो निष्ठामा अझै पनि कठोर हुनुहुन्छ, तपाईँको परमेश्वरलाई सराप्नुहोस् अनि मर्नुहोस् अब। अनि अयुबले के भने, ए मूर्ख, तिमी मूर्ख जस्तै मूर्ख आइमा यस्तो कुरा गर्दैछौ के प्रभुले हामीले सुखमा चाहिँ स्वीकार्ने दुःखमा चाहिँ नस्वीकार्ने। उहाँले यसो गर्नुभएको छ। भन्नु खोजेको क्रियाहरू तपाईँ म अन्तिम घडीसम्म पनि वी हेभ टु डिपेन्ड विथ हिम। अनि उहाँसँग चाहिँ भरोसा राख्नुपर्छ। पहिलो कुरा यही हो। तपाईँले हेर्नुहोस्, पहिलो कुरा इलो इलो लामा सबक्थानी, हे मेरो परमेश्वर, हे मेरो परमेश्वर तपाईँले मलाई किन त्याग्नु भयो। भन्नुको मतलब परमेश्वरले त्याग्नु भएको होइन, उहाँ चाहिँ परमेश्वर भरोसा गर्नु भएको। किनकि उहाँ मानिसको पापहरूमा मर्नुभएको चाहिँ आरबिक भाषामा यो हे मेरा परमेश्वर भन्ने शब्दहरू हामी हुँदै हुँदै आएको। इलो इलो लामा चाहिँ आरबिक भाषामा भनेर देखिन्छ। अर्को 2 नम्बरमा म छिटो जान चाहे। 2 नम्बर चाहिँ हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूलाई क्षमा गर्नुहोस्। उहाँले यो शब्द चलाउनु भएको छ। हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरू के गर्दैछ जान्दैनन्। अनि तिनीहरूले उहाँको वस्त्र भाग गरेर चिन्ता हाले। स्कटल्यान्ड भन्ने एउटा दिदीको गवाई मैले सुनेको थिएँ, हेरेको थिएँ, पढेको थिएँ। उहाँ चाहिँ एकदमै आत्मिक भएको कारणले गर्दाखेरि परमेश्वरले सबै कुरा दिनुभएको रहेछ, सम्पत्तिहरू। उहाँहरू प्रभुमा एकदमै राम्रो, तर उहाँहरूको जीवनबाट प्रभुमा त्यस्तो नयाँ मान्छे आएको केही पनि देखेन। तर एक दिन यस्तो घटना घटेछ। उहाँको श्रीमान र उहाँको छोरीलाई कोही मानिसहरूले अपहरण गरेर लगेछ, पैसा मागेछ। पैसा माग्दाखेरि पैसा ठिक ठाउँमा ठिक बेलामा पुग्न नसक्दाखेरि उहाँको छोरी र उहाँको श्रीमानलाई हत्या गरेर हाल्दैछ पाखातिर। अनि खोजतोज गर्ने क्रममा पछि ती सबै मानिसहरू भेटियो। नेपालमा अहिलेसम्म फाँसी दिने चलन छैन। अरू राष्ट्रहरूमा, साउदी विभिन्न लगायत राष्ट्रहरूमा चाहिँ के भन्छ, ज्यानको सधैँ ज्यान, रगत रगत गर्दाखेरि बाइबल लेख्यो त्यस्तै प्रकारको चलनहरू थियो। अनि चौकीमा बोलाएछ, फलाना दिदी तपाईँ आउनुहोस्, स्कटल्यान्ड के भन्नु भएको नाम, अनि आउनुहोस्, तपाईँको श्रीमान र तपाईँको छोरीको अपहरणकारीलाई हामीले भेटिसकेका छौँ। अनि तपाईँ जे भन्नुहुन्छ हामी त्यो गर्नेछौँ। जसरी तपाईँको श्रीमान र तपाईँको छोरीलाई उहाँले हत्या गर्नुभयो, अनि तपाईँ आँके दिनुहोस्, हामी उनीहरूलाई तपाईँ मार्नेछौँ। किनकि उनीहरूले गल्ती गरेको तपाईँ कुनै पनि कारण छैन, हामी तपाईँ मार्नेछौँ।
त्यति त के भन्नुपर्छ भने आर्मी के अरे पुलिसलाई चौकीमा गएर उहाँलाई छोडिदिनुहोस्, केही पनि नगर्नुहोस्, छोडिदिनुहोस्, त्यसरी भन्नुभएछ। अनि छक्क परेछ, होइन तपाईँको त्यत्रो पैसा लागि त्यत्रो चाहिँ तपाईँको नोक्सानी पराएको तपाईँको श्रीमानलाई चाहिँ अब मारिदिएको छ, तपाईँको छोरीलाई यस्तो हत्या गरिदिएको छ र पनि भन्नुहुन्छ उनीहरूले छोडिदिनुहोस् भन्नुहुन्छ। यिनीहरूलाई त्यसो भए हामी छोड्दैनौँ, यसलाई जेलमा हालिदिन्छौँ, छोड्दैनौँ भनेपछि उहाँले के भन्नुहुन्छ है, समस्या तपाईँहरूको होइन, मेरो समस्या। यदि मेरो श्रीमान र मेरो छोरीलाई जसरी हत्या गरेर मलाई मन दुखेको छ, यदि मैले यो मान्छेहरूलाई जेलमा हालिदिएँ भने उनीहरूको परेको मन दुख्ने छ। यदि यो मानिसहरूलाई मैले हत्या गर्न लाग्यो भने यिनीहरूको पनि पीडा मैले जुन पीडा भोग्दैछु यिनीहरूको त्यस्तै पीडा हुनेछ। त्यसकारण यिनलाई छोडिदिनुहोस् भनेर छोडिदिएछ। हालेलुया। के हामी भन्न सक्छौँ? प्रश्न ख्रिस्ट येशू त्यस्तै गर्नुभयो। यस्तै कुराहरूबाट सिकेर मानिस आज क्रिस्चियन भएको छ। प्रियहरू, ती व्यक्तिलाई हामी मान्छौँ क्रिस्चियन हो। अनि यो भजनसङ्ग्रह पुस्तकमा लेखिएको छ, तिमीहरू मेरा वस्त्र आपसबाट छ। यो भजनसङ्ग्रह पुस्तकमा लेखिएको कुरा पनि यहाँनिर भजनसङ्ग्रह पुस्तकमा अनि त्यहाँनिर 6वटा लेखकहरू छ र अझै पनि 51वटाको लेखक चाहिँ थाहा छैन कसैले पनि। ती कुन चाहिँ लेखक चाहिँ भनेको त्यो चाहिँ सायद हामी दाउदले भनेको हुनुपर्छ भन्न सक्छु म। त्यस कारणले गर्दाखेरि दाउदले भनेको कुरा यहाँनिर आएर पुरा भएको कुरा पनि पाउन सक्छौँ। अनि तेस्रो नम्बर जानेछौँ हामी। अब लेख्नु भने भजनसङ्ग्रह पुस्तक 22-18 छ, पदमा लेख्नु भन्छ। अनि तेस्रो कुरो चाहिँ के थियो भने उहाँले त्यसो बोल्नु कुराहरू, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। एकजना डाकुलाई भने यतापट्टि एउटा दाहिनेपट्टि छ, एउटा देब्रेपट्टि छ। मैले पिक्चर राख्ने भएन, एउटा दाहिनेपट्टि एउटा देब्रेपट्टि छ। अनि दाहिनेपट्टिले के भन्छ भने त परमेश्वरको पुत्र होस् भने आफैले पनि बच्चा, हामीले पनि बच्चा। अर्को देब्रेपट्टिले के भन्छ भने त चुप लाग, हामी त यो दण्ड योग्यको छौँ, हामीले गल्ती गरेको छौँ। उहाँले बिना केही पनि गर्नुभएको छैन। उहाँ त निर्दोषी भएर पनि उहाँको सजाय पाइराख्नु भएको छ। तपाईँ आफ्नो राज्यमा जाँदाखेरि मलाई सम्झनुहोस् भनेको छ एकपट्टिले। त्यसपछि यसरी भन्नुहुन्छ, आज तिमी मसँग स्वर्गलोक हुन्छौ। हालेलुया। कमसे कम सास जानुभन्दा अगाडि ख्रिस्ट येशूलाई ग्रहण गरे। हालेलुया। उसले जीवनमा धेरै गल्तीहरू गर्यो, सायद त्यो मौका पाएको थिएन होला। उसले कहिले पनि म कमजोर छु, मेरो लागि कसैको आवश्यक छ, ख्रिस्ट येशू मेरो लागि आवश्यक छ भने कहिले पनि सोचेको थिएन होला। ख्रिस्टको पीडामा गएर चाहिँ उसले सोच्यो कि ख्रिस्ट येशू चाहिँ महान हुनुहुन्छ, उहाँलाई स्वीकारे बाबत म यो पीडाबाट मुक्त नभए पनि स्वर्गलोक हुनेछौँ। हालेलुया। त्यस कारणले गर्दाखेरि आज उहाँले यो शब्दहरू बोल्नुभएको छ, तपाईँको जीवनमा अन्तिम गरी प्रार्थना गर्नुहोस्। तपाईँको बोजू हुनसक्छ, तपाईँको बाजे हुनसक्छ, तपाईँको नानीहरू हुनसक्छ, तपाईँको यता मामौलीपट्टिको हुनसक्छ, आफन्तहरू जोकै हुनसक्छ। तपाईँले सुसमाचार गर्दाखेरि हामीलाई खिसी गर्छन्, ठट्टा गर्छन्, विश्वास गर्दैनन्। के थाहा त्यो मान्छे जस्तै मृत्युको अन्तिम घडी आएर चाहिँ ग्रहण गर्छ कि। हालेलुया। मेरो श्रीमतीको मामा वाक्य बाजे भन्नुहुन्थ्यो, अपङ्गमा त्यत्रो वर्ष बसे। उहाँ त झारफुक गर्ने, अनि उहाँको यो खुट्टा कमबाट मुनि चल्दैन, तर पनि झारफुक गर्ने, सबै गर्ने, अनि दिनसम्म फौजिहाल्ने। अनि म जाँदा पनि ओहो भान्जा आइस् तपाईँ, मलाई यसो ल्याइदिनु 1 गिलास भनिदिँदा 1 गिलास चाहिँ म दिँदिनँ, तपाईँलाई के चाहिँ चाहियो म त्यो चाहिँ ल्याइदिन्छु। पैसा पनि अरू थोक खाने भने म ल्याइदिन्छु, नभए यो म दिँदिनँ तपाईँलाई। रक्सी खानको लागि, चोर खानको लागि, खैनी खानको चाहिँ म दिँदिनँ। म सिधै भन्थेँ, राति ठट्टा गर्नु न भन्थेँ मलाई बाजे मान्छे। अनि उहाँ यो अस्पतालमा 3 महिनासम्म पछाडिको भाग अहिले देखाउने यो पछाडिबाट आर्मी काटेर कुहिएर जिउ कुहिएर अन्तिम घडी चाहिँ उहाँको भान्जा ढुङ्गाल तामाङ थियो, हामी 2 जना थियो। ल त तिमीहरूले विचार गरेर यसरी विषय प्रार्थना गरिदिनु मेरो लागि। उहाँ आफैले भन्नुभयो। अनि त्यसपछि जब प्रार्थना गरिदिएँ, जब ग्रहण गरेँ, त्यसपछि उहाँले भन्नुभयो, अब मलाई बाँचे पनि मरे पनि मलाई केही सरोकार छैन, ख्रिस्ट येशू मैले पाएको छु, म उहाँको घरमा जान्छु। तपाईँले जुन कुरा भने मैले नबुझिकन बस्नुहुँदैछ, अब म ख्रिस्ट येशू घरमा जान्छु भन्नुभयो। त्यसो भने उहाँ त्यसो दिन उहाँ बित्नु भयो। अनि उहाँले हामी यहाँदेखि उठाएर क्रिस्चियन लाग्यो उहाँको तपस्या भन्नु खोजेको चाहिँ प्रियहरू के थाहा अन्तिम घडीमा तपाईँको आफन्तले कुरा पाउँछ कि याद गर्नुहोस् अर्को कुरो। अनि ए नारी तपाईँको छोरो, सृष्टिमा परमेश्वरले मैले स्त्रीले बनाएको छु पुरुषले बनाएको छु भन्नुभएको छ, सम्झेन? परमेश्वर येशू ख्रिस्टको चाहिँ सृष्टिको पनि अधिकार थियो। सृष्टिमा येशू ख्रिस्ट अथवा परमेश्वरले छोरी मान्छे के नाम दिनुभयो? फलाना फलाना नाम दिनुभयो। के भन्नुभयो? नर र नारी गरी सृष्टि गर्नु भन्नुहुन्छ।
भन्नुको मतलब ख्रिस्ट येशू चाहिँ उहाँ चाहिँ छोरी मान्छेले नारी भन्नुको मतलब उहाँ सृष्टिकर्तादेखि महान हुनुहुन्थ्यो भन्ने कुरा यहाँबाट हामी जान्न सक्छौँ। अर्को कुरो चाहिँ नारी भनेको चाहिँ स्त्रीहरूलाई महिलाहरूलाई चाहिँ आदर गर्ने शब्द रहेछ। नारी भनेको चाहिँ आदर गर्ने शब्दहरू। यो छोरो भएर हेर्नुहोस्, तपाईँको छोरो भनेको चाहिँ तपाईँले पढ्नु छ त्यस बेला चेलालाई त्यस चेलालाई पनि उहाँले भन्नुभयो, हेर तिमीले आमा। त्यस बेलादेखि त्यस चेलाले उसलाई आफ्नै घरमा यूहन्नालाई चाहिँ आफ्नो आमाको जिम्मा लगाएको कुराहरू यहाँनिर पाउँदछौँ। आफ्नो आमाको जिम्माहरू लगाउनु भएको छ। तपाईँको वास्तविक छोरा म होइन, वास्तविक छोरा चाहिँ तिनीहरू भनेर यीशुले यो कुरा भन्नुभएको। यो शब्दलाई तपाईँ अलिकति थियोलोजिनहरूले चाहिँ होमवर्क हो, तपाईँलाई अझै ध्यान दिएर जान सकेछ। मेरो टाइम चाहिँ छैन, त्यस कारण म अगाडि बढ्न सकेँ। अनि मलाई तिर्खा लाग्यो भनेको छ। तिर्खाको अर्थ चाहिँ के हुन्छ भने सुक्खापन हुँदो रहेछ। सुक्खापन तिर्खा हामी त्यतिखेर जब हामी घाँटी सुक्छौँ, जब हामीलाई एकदमै सुक्खापनको महसुस हुन्छ, त्यतिखेर चाहिँ जब हामी गर्मी भएको महसुस हुन्छ, त्यसपछि हामीलाई तिर्खा लाग्ने कुरा रहेछ। अनि यसरी के भन्नुभयो, मलाई तिर्खा लाग्यो, सिधै सबै कुरा मलाई तिर्खा लाग्यो भन्ने मतलब चाहिँ यसुको पसिना, शरीर भएको सबै पसिना चाहिँ त्यो क्रुसमा बगिसकेको थियो। अनि उहाँको रगतहरू सबै चाहिँ उहाँ बगिसकेको थियो। त्यस कारण गर्दाखेरि अनि उहाँले तिर्खा लाग्यो, अथवा यहाँनिर अर्को शब्द पनि छ, सिद्धियो भन्ने शब्द पनि छ। अनि उहाँले सबै विधिहरूलाई, सबै कुराहरूलाई सुधार्ने कुराले पाउँदछौँ। यो पनि भन्छन् पुस्तक 22:15बाट अनि यहाँनिर लेखेको कुराहरू हामी पाउँदछौँ। तिर्खा लाग्यो, सबै कुरा सुक्खापन, उहाँले तपाईँको मेरो निम्ति बगाउनु पर्ने सबै कुरा बगाइसकेपछि उहाँले वासु गर्नु। अर्को एउटा शब्द छ, अब सिद्धियो। येशू ख्रिस्टको मृत्युभन्दा अगाडिको दिनसम्म चाहिँ के चलन थियो? धर्म कर्म गर्ने, बलि चढाउने, पाठ पूजा गर्ने कुराहरू, त्यो चलनहरू थियो। त्यसकारण त्यो चलनहरू चाहिँ ख्रिस्ट येशूको मृत्युबाट सदाको लागि अन्त्य भएको छ। हालेलुया। त्यही कारण येशूले भन्नुभएको छ, म व्यवस्थालाई चाहिँ रद्द गर्न आएको होइन, के गर्न आएको? पुरा गर्न आएको। आमेन। हजुरआमाहरूलाई साह्रै गाह्रो भयो क्या, अलि मुसुक गर्नुहुन्छ। त्यस कारण गर्दाखेरि येशू ख्रिस्ट चाहिँ त्यो रद्द गर्न आएको होइन, पुरा गर्न आउनुभयो। त्यस कारण गर्दा अब म तपाईँलाई मैले चाहिँ पूजापाठ, दान दक्षिणा, विभिन्न खालको कुराहरू, शुद्ध अशुद्ध कुराहरू, बार्ने चलनहरू छ। अझै पनि यो बार राम्रो, त्यो बार नराम्रो, औँसी पूर्णी बार्ने चलन छ। ती सबै कुरो चाहिँ प्रभुले रद्द के अरे पुरा गरिदिनु भयो उहाँहरूले। त्यो कुरोको बार्ने चलन छैन, सिद्धियो। उहाँले सबै विधिहरू पुरा गर्नुभएको पाउँछ। अब अन्तिममा के छ भनेदेखि चाहिँ हे पिता तपाईँको आत्मा मेरो आत्मा भनेर उहाँले भन्नुभएको छ। अनि उच्च स्वरले कराएर भनेको, हे पिता म मेरो आत्मा तपाईँको हातमा सुम्बन्छु। अन्तिम घडी पनि उहाँले आफ्नो प्राण चाहिँ पिता परमेश्वरमा सुम्पिएको पाउँछ। त्यसकारण के तपाईँ र म अन्तिम घडीमा आयो भने चाहिँ दुःखको एकदमै दुःख यति साह्रो दुःख कि एकछिन पनि संसारमा बस्ने लागेको छैन जस्तो लाग्ने आइसक्यो हामीलाई। त्यस्तो अवस्था हामीले आफ्नो प्राणलाई परमेश्वरमा सुम्पन तयार छौँ कि छैन, हुन्छौँ कि हुँदैन होला प्रिय। यो चाहिँ तपाईँ र मेरो लागि एउटा प्रश्न रहेको छ। यो पनि भविष्य पुस्तकबाट हामी आएको पाउँदछौँ। त्यसकारण अन्तिम अवस्था पनि पिताले यी सबै के गर्नुभयो भनेदेखि चाहिँ त्यो काम गर्छौँ। अब हामी अर्को फेरि ख्रिस्ट येशूको चिहानमा अथवा ख्रिस्ट येशूको मृत्युको अवधिभित्र घटेको घटनाहरूबारे हामी हेर्नेछौँ। घटनाहरू हेर्नेछौँ। येशूको मृत्युमा आश्चर्य घटना के भयो त, जो चाहिँ इतिहासमा अहिलेसम्म छैन। त्यही कारण हामी भन्दछौँ ख्रिस्ट येशूको जन्म, काम र मृत्युद्वारा हामीले उद्धार मुक्ति पाएका छौँ, नयाँ जन्म पाएका छौँ। हालेलुया। उहाँ नै स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ भन्ने कुरा हामीले जानेको छौँ। कारण चाहिँ तीनवटा कुराहरू, अझ त्यो तीनवटा कुरामध्ये पनि महान चाहिँ मृत्युको बेलामा घटेको घटना आज हामी हेर्नेछौँ। लुकाको पुस्तक 23:44 के भन्दछ भनेदेखि चाहिँ येशू ख्रिस्टको मृत्युको बेलामा 3 घण्टासम्म संसार अन्धकार भयो। संसार अन्धकार यहाँनिर छ। प्राय दिउँसोको 12 बजेको थियो, 3 बजीसम्म सारा देश अन्धकारले ढाक्यो रे। अन्धकारले ढाक्नुमा त्यहाँ पनि कारण छ। ख्रिस्ट येशू जब क्रुसमा उहाँले आफ्नो प्राण दिइरहेको बेलामा
उहाँको शरीरमा सारा संसारले गरेको पापको बोझको हिट भन्छ नि शक्ति उहाँमा पर्दाखेरि चट्याङ भन्दा पनि हजारौँ गुणा स्पिड थियो भन्छ। चट्याङको स्पिडको तपाईँले याद छ कति स्पिड हुन्छ चट्याङको स्पिड? एकैचोटि आकाशदेखि हुन्छ नि त चट्याङको स्पिड भनेको चाहिँ। हाम्रो बाइकको 100 स्पिड त एक महिना हामी जोरपाटी पुग्छौँ भनेदेखि चाहिँ चट्याङको आकाशमा त हजारौँ हजार फिट, त्यो चट्याङ भन्दा पनि अझ हजारौँ गुणा शक्ति त्यो पापको बोझ ख्रीष्ट येशूमा पर्दाखेरि चाहिँ प्रियहरू, अनि त्यो चन्द्र र सूर्यले पनि आफ्नो चमक दिन सकेन। हालेलुया। चन्द्र सूर्यले पनि ख्रीष्ट येशूमा आफ्नो मुहार झुक्नु पर्यो प्रिय। त्यही कारण गर्दाखेरि यो संसार अन्धकार भएको प्रिय। हालेलुया। त्यस कारण गर्दाखेरि 3 घण्टा अन्धकार भएको हुन सकिँदैन। मध्याहदेखि लिएर 3 बजीसम्म 3 घण्टा अन्धकार भएको कुरा। चन्द्र सूर्य पनि ख्रीष्ट येशूको अगाडि झुक्नु पर्यो। चन्द्र सूर्य चाहिँ अहिले संसारमा देखिने तारा भन्दा पनि हामीलाई के हो? चन्द्र सूर्य। यो कुनै ख्रीष्ट येशूको मृत्युमा झुक्नु पर्यो, मानिसको त गइ नगरौँ। त्यसपछि के भयो भने हेर्नुहोस् त, यहाँनिर पर्दा च्यात्यो। मन्दिरको पर्दा माथदेखि लिएर 2 भाग भएर च्यात्यो। यस्तो पर्दा चाहिँ यो पर्दा 2 भाग भएर चाहिँ च्यात्नु भनेको चाहिँ त्यतिखेर पर्दा यति साह्रो महत्त्वपूर्ण थियो कि कसैले यो पवित्र पर्दा छुँदाखेरि मान्छेको मर्छ क्या। यति साह्रो पवित्रताको यो चलन थियो। त्यो पवित्रता भन्ने बित्तिकै त्यो पवित्रताले पनि ख्रीष्ट येशूको अगाडि आफ्नो पवित्रपन्था देखाउन सकेन प्रियहरू। हालेलुया। त्यसकारण त्यो पवित्रतापन भने पनि ख्रीष्ट येशूको अगाडि त्यो पवित्रता भने केही सिम लागेन, ऊ पनि झुक्नु पर्यो ख्रीष्ट येशूको अगाडि। यसको मतलब त्यो पर्दा च्यातिएको छ। अनि यहाँनिर हेऱ्यो भनेदेखि प्रस्थान पुस्तक हेर्नु तपाईँले हेर्नुहोस्, त्यहाँनिर अंकुशबाट झुन्डाएको त्यसको पछाडिबाट गवाईको सन्दुक राख्नु र पर्दाले तिनीहरूको निम्ति पवित्र स्थानलाई महापवित्रबाट अलग गर्न भनेको छ। ती महापवित्र स्थान भनेर पवित्रता भन्ने चिज नै त्यतिखेर खुम्चिएको छ, उसको शक्ति चाहिँ नष्ट भएको छ प्रियहरू। हालेलुया। त्यसपछि भूकम्प गयो ख्रीष्ट येशूको मृत्युमा। जब ख्रीष्ट येशूले आफ्नो प्राण क्रुसमा दिनुभयो त्यतिखेर भूकम्पहरू गएको छ अनि चट्याङहरू आएको छ। भूकम्प भने के भन्छ? भूकम्प भनेको चाहिँ के हो? यो पृथ्वीले ख्रीष्ट येशूको मृत्युलाई धान्न सकेन रे। बम पड्के पनि एक ठाउँ पड्किन्छ नि होइन? जलमुखी निक्ले पनि एक ठाउँ मात्र निक्लिन्छ नि। त्यस कारण गर्दाखेरि यो भूकम्प भनेको चाहिँ येशूको त्यो पापको बोध यसमा जमिनले पनि ठिक्न सकेन, जमिन पनि स्थित रहन सकेन। त्यो शक्तिशाली परमेश्वरको शक्तिको अगाडि सबै शक्तिहरू झुक्नु पर्यो। हालेलुया। त्यो महान परमेश्वर तपाईँ मैले पाएको छ। त्यसकारण भूकम्प गयो अनि यहाँनिर चट्टानहरू फाट्यो भनेको छ। चट्टान भनेको एकदमै बलियो ढुङ्गाहरू, चट्टान पहाडहरू हुन्छ नि, ती पहाडहरू पनि टुटिएको छ, फुटिएको छ, भत्किएको छ प्रियहरू। त्यसको मतलब ख्रीष्ट येशूको अगाडि कुनै पनि बहादुरीले पनि काम लागेन, कुनै पनि पवित्रले पनि काम लागेन प्रियहरू। जमिन आफैले पनि थ्याक्न सकेन। यो जमिनमा हजारौँ लाखौँ करोडौँ घरहरू छ होइन? यो जमिनमाथि के छ थुप्रै छ, तर पनि ती कुनै पनि ख्रीष्ट येशूको मृत्युलाई थ्याक्न सकेन प्रियहरू। त्यस कारण त्यो जमिन पनि आँटी गएर पाउँदछौँ अनि चट्यानहरू पनि फुटेर पाउँदछौँ येशूको मृत्युमा प्रियहरू। अनि चौथो हेरौँ, चिहानहरू उग्रिए अनि मानिसहरू फुटे। ख्रीष्ट येशूको मृत्युको बेलामा धेरैजना स्कर्सहरू, धेरैजना बाइबलविदहरूले भन्ने गर्छ ख्रीष्ट येशूमा यति पढाउँदा हामी सबैजना मिलेर पढाउँदै एकचोटि 1 2 3 गो। परमेश्वरका मरिसकेका धेरैजना भनेको चाहिँ ख्रीष्ट येशूलाई विश्वास गरेका, त्यतिखेर ख्रीष्ट येशूलाई विश्वास नगरेको गरेछ नि। यहाँनिर ख्रीष्ट येशूलाई परमेश्वरमा विश्वास गरे, परमेश्वर मरेका ख्रीष्ट येशूलाई विश्वास गरेकाहरू चाहिँ धेरैजना येशू सँगसँगै चिहानबाट बौरियो भनेको छ। यो सत्य भनेर भन्छ कतिजनाले, यो बाइबल लेखेको कुरो। तर यस्ता ठुला कुराहरू चाहिँ आज मण्डलीहरूले लुकाइराखेको छ प्रियहरू। आज विश्वासले लुकाइराखेको छ। हुँदै नभएको के चाडहरू ल्याउन थालेको छ। पावलले यो भनेको छ, यो गर भनेको छ, मोसाले यो गर भनेको छ, सोलोमनले यो गर्यो, हामीले त्यो भगवानले त्यो गर्यो, यस्तै पाराले लागिराखेको छ प्रियहरू। त्यसकारण चिहानहरू पनि त्यहाँबाट उब्रिएको छ।
अनि त्यो कुरा हामी पाउँदछौँ। सिंहहरू फाटियो, बौरीको कुरा हामी देख्दछौँ त्यहाँ। अनि पाँचौँ कुरो चाहिँ नगरमा थुप्रै मानिसहरू देखा परे। नगर भनेको चाहिँ ख्रीष्ट येशूको मृत्युको पछि, येशू बौरी उठ्नु भएपछि धेरै मानिसहरू देखा परे रे। यसो चाहिँ राति 12 बजे कसरी खाना पर्ने गरी ठुसुक्क आएको होइन, ठुसुक्क उठेर ठुसुक्क माथि जानु भएको होइन। यसोलाई चाहिँ एउटा किडन्याप गरेर जस्तो चाहिँ लगेर एउटा मान्छे चाहिँ पक्रेर मारेर त्यो खाल्डोमा हालेछ होइन। येशू प्रभुलाई त महापुजारीदेखि लिएर पिलातुसदेखि प्रधान न्यायाधीशदेखि लिएर सबै मानिसहरूको अगाडि मारिए, कुटिए, पिटिए, सबै मानिसहरूले नै लक्ष्यको साथ दफन कार्य गरे। त्यसपछि बौरी उठ्दाखेरि पनि ख्रीष्ट येशू गुप्तमा उठ्नु भएको होइन प्रियहरू। यहाँ भन्दछ धेरै मानिस, यहाँ भन्छ नि नगरका थुप्रै मानिसहरूको देखा परे। हालेलुया। सुटुक्क एक मात्र देखा परेको होइन। येशू ख्रीष्ट बौरी उठेर, येशू ख्रीष्ट बौरी उठेर पनि उहाँले 40 दिनसम्म फेरि उहाँको कार्यहरूमा के भन्छ उहाँले जीवित रहेर संसारमा फेरि पहिला जस्तो जीवन जिउनु भएको हामी देख्छौँ। त्यसकारण येशू ख्रीष्टको मृत्यु चाहिँ सत्य हो। त्यो सत्यमा चाहिँ आनन्द छ, त्यो सत्यमा चाहिँ जीवन छ प्रियहरू। अनि घटनापछि कप्तान आफैले के भन्यो त? घटनापछि त्यहाँको कप्तान जो अगाडि बढ्यो त्यो कप्तानले के भन्यो भनेदेखि चाहिँ त्यो कप्तानले चाहिँ यिनी परमेश्वरको पुत्र नै रहेछ, यिनी साँच्चैकै परमेश्वर रहेछ, यिनी साँच्चैकै परमेश्वरको पुत्र हुनुहुँदो रहेछ भनेको चाहिँ उहाँ आफैले आफ्ना सबै मानिसहरूले प्रमाण दिएको छ प्रियहरू। हालेलुया, हालेलुया। त्यसकारणले गर्दाखेरि यो येशू ख्रीष्टको मृत्यु हो सबै कुरा भन्छौँ। सेनाका अधिकारी र येशूलाई पारा दिने सैनिकहरूले भूकम्प गएको र अरू घटनाहरू घटेको अनुभव गरे। अनि घटनाहरू तिनीहरू खुबै भयभीत भए र तिनीहरूले भने साँच्चै नै यिनी परमेश्वरको पुत्र रहेछ। हालेलुया। साँच्चै नै ख्रीष्ट येशू परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा ती मानिसहरूले उहाँले प्रमाण दिनु गर्नुभएको छ। मत्ती पुस्तक 27 अनि यो 54 पदमा यो कुरा गर्दछ। कप्तान आफैले पनि विश्वास गर्न पाउँदछ। तपाईँले प्यासन फिल्ममा हेर्दाखेरि चाहिँ जसले यहाँनिर पोखरमा घोदेको छ त्यतिखेर रगतको छिटको परेको त्यतिखेर तुरन्तै त्यो मान्छेले घुरा टेकेर ख्रीष्ट येशूलाई ग्रहण गरिदिएको छ। यो चाहिँ बाइबलले हो। म त फिल्म हेर्नुहुन्छ भने तपाईँहरू म त बाइबलसँग रिलेटिभहरू हेर्नुहोस्। अझै नेपाली फिल्ममा जहिले पनि खाएको, मातेको, झगडा गरेको, अनि काकी गरेको, अनि लास्टमा कसैले चाहिँ गएर सुसम सुनाएको जस्तो गर्ने, अनि कसैले विश्वास गरेछ, त्यस्तो मात्रै छ। त्यो हाम्रो दिमाग हो, त्यो हाम्रो सोच हो। बाइबल अनुसारको हेर्नुहोस्, तपाईँको सिमसन फिल्म हेर्नुहोस्, मोसाको फिल्म हेर्नुहोस्, दानेको फिल्म हेर्नुहोस्, ती सबै कुरो चाहिँ बाइबलद्वारा छ। बाइबलसँग रिलेटिभ कुरा हेर्नु ताकि त्यो हेर्दाखेरि तपाईँले पढेका बाइबलको यहाँ तपाईँ गुम्सिएर आउन सकेनुहोस्। हालेलुया। मलाई तपाईँलाई गाह्रो हुन्छ होला। अस्ति मैले धादिङमा तालिम दिँदै गरेको मैले केही फिल्महरू देखाएँ, इङ्ग्लिसमा थियो। तपाईँलाई इङ्ग्लिस बुझ्नलाई गाह्रो पऱ्यो होला, तपाईँले किन बुझ्नु भयो भनेको हामीले बाइबल पढेको कारणले गर्दाखेरि हामीले के त बुझ्यौँ भन्दै हुनुहुन्थ्यो। मैले पावल कुराहरू मोसाको कुराहरू देखाउँदै थिएँ त्यहाँनिर। उहाँले केही पनि भनेन, उल्टा पनि गरेन केही पनि, तर उहाँले हामी बुझ्यौँ भन्दै हुनुहुन्थ्यो। पिलातुस र पार्टीहरूको चिहान सुरक्षित राखे। फेरि अझै त्यति पुगेन उनीहरूलाई, चिहान सुरक्षित राख्न गरे। किनभने चेलाहरू आएर चोरेर लैजालन, त्यसपछि येशूको नाम अर्को मान्छे निक्लेलन, त्यसपछि हामीलाई फेरि येशू बौरी उठ्यो भनेर भनौँ भनेर सुरक्षित चिहान चाहिँ सुरक्षित राखेको थियो प्रियहरू। अनि यहाँ भन्छ पिलातुस तिनीहरूले भने तिमीहरूको आफ्नै बाटो छँदैछ नि, जब तिमीहरूले सकेसम्म सुरक्षित राख। तब तिनीहरूले गएर ढुङ्गामा मोहरा लाएर पर्दाहरू खटाए, चिहान सुरक्षित राखे। चिहान सुरक्षित राखे तर पनि सुरक्षित राख्न सकेन प्रिय, चिहान सुरक्षित राख्न सकेन। त्यसकारण प्रभु येशूलाई कुनै पनि कुरोलाई फेक्न सकेन। हालेलुया। प्रभु येशू ख्रीष्टको मृत्यु चाहिँ शक्ति, मृत्यु चाहिँ अनि त्यो चाहिँ गुपचुपको होइन, उहाँको चाहिँ व्यवस्थित हो र उहाँ चाहिँ मानिसको पाप लागि तोकिहाल्नु गर्नु कुराहरू पाउँदछौँ। अनि शपथ हेरौँ, ठुलो भूकम्प गयो अघि भन्छ भने भूकम्प गयो त्यहाँनिर, यी सबै कुराहरू मृत्युको बेलामा भएको हुन्छ। शपथ 7:6मा 28को 2 पनि हेर्दाखेरि ठुलो भूकम्पहरू गएका हामी पाउँदछौँ। अनि त्यहाँनिर अनि स्वर्ग देखा परेको कुरा पाउँदछौँ। अनि थरथर कामेर पर्दैन, थरथर कामेर मृत्युल्य भनेको चाहिँ अनकन्सियस भएको, बेहोस भएको। येशू ख्रीष्टको मृत्युकोबाट बौरी उठाएको कुरामा ती व्यक्तिहरू चाहिँ अचम्म मानेर भयभीत भएको कुरा हामी पाउँदछौँ। अनि स्वर्गदूतहरूले तिनीहरूले भने तिमीहरू नडराऊ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूले खोज्दैछ। उहाँ चाहिँ जीवित हुनुभयो, उहाँ यहाँ हुनुहुन्न, उहाँ जीवित भइसकेर जानुभएको छ।
अनि अर्को अब एउटा प्रश्न यहाँलाई छ, यसोलाई पक्राइदिने बेलामा र अन्तमा उस्तै घटना के भइहाल्छ? यसोलाई पक्राइदिने बेलामा र अनि उहाँको अन्तिम घटना चाहिँ के भइहाल्छ तपाईँलाई? प्रश्न, जब यसुलाई पक्रिने बेलामा के भएको थियो याद गर्नुहोस् त। यसुलाई चाहिँ पुरा यसो बेलाहरूसँग थियो, त्यहाँनिर शास्त्रीहरू सबै गुटुक आएर के गर्न थालेको थियो? त्यतिखेर यसुले पक्रिने बित्तिकै कान काट्यो। अरू मान्छे के भयो? अरू मान्छे के भयो? तपाईँले यो कहाँनिर पाउनुहुन्छ भनेदेखि चाहिँ यूहन्नाको पुस्तक 18 को 6 पढ्नुहोस् त। पढ्नुहोस् त, यूहन्नाको पुस्तक 18 को 6। जब उहाँले तिनीहरूलाई म उही हुँ भन्नुभयो, तब तिनीहरू पछि हटे अनि भुइँमा लोटे। हालेलुया। उहाँ चाहिँ यसुले खोज्दै हिँडेको थियो। शास्त्रीहरू अझै लडाकुहरू लिएर त्यहाँनिर धेरै भिडका साथ एकजना मात्रै यसुले भेट्न जान डराउँथ्यो। यिनीहरू मानिसहरू सबैजना गएर चाहिँ के गर्न थाले? अनि यसुलाई भेट्न थाले। अनि यसुले भने तपाईँले कहिले खोज्दै मै हुँ यसो भने बित्तिकै के भन्छ त्यहाँनिर? मै हुँ भने भन्नुभएपछि तब तिनीहरू पछि हटे मात्र होइन, अनि के भन्छ भाइ? भुइँमा लोटेको रहेछ। अर्को घटना चाहिँ अनि मत्ती पुस्तक 28 को 4 हेर्नुहोस् त। अर्को हेर्नुहोस् त। अर्को तिनको डरले ती पहरादारहरू थरथर कापे र मरे तुल्य भए। हालेलुया। येशूको पुनरुत्थानमा, येशूको बौरुटेमा थरथर कामेको छ। आज तपाईँ मेरो हृदय कामेको छ क्या? ख्रिस्ट येशूको अगाडि प्रेम ती महु भन्ने मान्छे कामेको छ। आज हामी प्रभुको डर बोकेको मान्छेहरू हो कि होइन? प्रभुको डर हाम्रो हृदयमा छ कि छैन? प्रिय प्रश्न चाहिँ यही छ। अनि अब चुनौती यही छ तपाईँहरूलाई। मैले टाइमभित्र सिधाउँछु म। 5 बाँकी छ। के तपाईँ येशूको दुःखलाई स्वीकार्न तयार हुनुहुन्छ? मेरो प्रश्न, के तपाईँ येशूको दुःखलाई स्वीकार्न तयार हुनुहुन्छ भने आफ्नो शरीरलाई पवित्रता र परमेश्वरले ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। जिउँदो बलि भनेको चाहिँ जीवित तर मरेको। बुझ्दै हुनुहुन्छ? यसको अर्थ भन्नुहोस् त। जिउँदो बलि भनेको चाहिँ जीवित तर मरेको। मरेको मान्छे अगाडि मिठा फलफुल ल्याइदियो भने खान्छ खाँदैन? खाँदैन। तपाईँ पनि कतिपय कुराहरू मर्नु पर्यो। मेरो अगाडि जहाँ रक्सी बियर के अहिले त आउँदो रहेछ होइन? नहुने कुराहरू जो परमेश्वरले ठिकजना मेरो अगाडि ल्याइदिन्छ भने त्यो कुराबाट म मर्नु हो। जीवित बलि भने जिउँदो बलि त्यो तपाईँ र म जुन कुरो परमेश्वरको दृष्टिमा ठिक छैन त्यो कुरोदेखि हामी मर्नु हो। सायद खाने कुरा होला, सायद लाउने कुरा होला, सायद बोल्ने कुरा होला, सायद जाने ठाउँ होला, सायद पढ्ने कुरा होला, सायद हेर्ने कुरा होला, होइन? त्यो कुराहरू पनि हामी मर्ने कुरा हो। जिउँदो बलिको रूपमा अर्पण गर, किनकि हाम्रो हलुकोरा क्षणभरको कष्टले हाम्रो निम्ति अतुलनीय आनन्दको महान महिमा तयार गरिनेछ। सबैले भनौँ आमेन। हामी त आएन त खै दिदीबहिनीहरू, कथामै हुनुहुन्छ क्या? हालेलुया। यो चाहिँ यो तपाईँले लेख्नुहुन्छ भने रोमी 12 को 1 र 2 अनि 2 कोरिन्थी 4 को 17-18 त्यो मेरो अन्तिम वर्ष हो। आजको वचनबाट यहाँ धेरै कुरा बुझिसक्नु भएको छ म आशा गर्दछु। मेरो जब क्रिसमस आउँछ तब गाउने मेरो छुट्टै गीत छ। जब यो गौरी ठाईको दिन आउँछ तब त गाउने मेरो छुट्टै गीत छ। गीतलाई मैले अब कविता पनि नभनौँ, म पढेर सुनाउँछु। यहाँनिर मसँग समय छैन, मैले लिनुपर्ने समय सकिसकेको छ। म
म पढेर सुनाउँछु यहाँहरूको माझमा। भोलिसम्म भयो भने 237 सुनाए दाजुभाइ, छिमेकी दाजुभाइ, गौरीटी गीत हाम्रै भन्छ नि, त्यो गीतहरू समेत है तपाईँहरूले। म यहाँ पढेर सुनाउँछु यहाँहरूलाई। यो गीत हो वास्तवमा चाहिँ धेरै पुरानो गीत हो। म कतारमा हुन्छ केही मैले साथीहरूबाट सिकेर लेखेको गीतहरू हो। म पढेर सुनाउँछु यहाँनिर कवितात्मक भाषामा म पढेर सुनाउँछु। खास गरी गीत हो। बौरी उठे यसुजी मृत्युलाई छोडी, बौरी उठे यसुजी मृत्युलाई छोडी, कबरदेखि फर्केर आए बन्धलाई तोडी, कबरदेखि फर्केर आए बन्धलाई तोडी। सुनौ ए सुसन्देशा सारा संसारलाई, हारको होइन जितको जीवन दान छ सबैलाई, हारको होइन जितको जीवन दान छ सबैलाई। मृत्युले मार्न सकेन शान्ति राजालाई, कबरले राख्न सकेन जीवनदातालाई। मृत्युले मार्न सकेन शान्तिका राजालाई, कबरले राख्न सकेन जीवनदातालाई। ढुङ्गाले थाम्न सकेन बौरी उठ्नलाई, ढुङ्गाले थाम्न सकेन बौरी उठ्नलाई। आफ्नैहरूको बिचमा बैरी सम्झिए प्रेमको प्रति येशूजी क्रुसमा झुन्डिए, आफ्नैहरूको बिचमा बैरी सम्झिए प्रेमको प्रति येशूजी क्रुसमा झुन्डिए। पापीको लागि जी मरे फेरि जी उठे, रगत बगाई येशूले पापको मन तिरे, पापको मन तिरे। धन्यवाद। आउनुहोस् हामी सबैजना उठ्नेछौँ यो समय प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबैजना मिलेर